morning, everyone. I'm just wake up. I'm driving, bro, already. I had a horn ball on this. As I could go laggy. I was just fresh weather. Niskinju. आजको हाम्रो ट्रिप चाहिँ यो काटिके भन्ज्याङ भन्ने ठाउँमा हो. यहाँबाट नगरकोट पुग्ने एउटा रुट छ, त्यो रुटमै पर्छ त्यो ठाउँ. साखु बजारबाट अलिकति माथि गएपछि थोडा हिल स्टेसन टाइपको सानो स्मल भिलेज छ, तामाङ कम्युनिटीको बसोबास रहेको. आज हामी त्यतातर्फ जाँदैछौँ. जस्ट स्टार्ट जर्नी. अहिले चाहिँ हामी यो थली आइपुगेको छौँ. बाटो चाहिँ यहाँ अब पहिला लास्ट इयर आउँदा जस्तो छ त्यस्तै रहेछ. अहिलेसम्म यो थली बजारमा चाहिँ पिच भएको छैन त पुरा. अहिले यो माथि देखिरहेको डाँडामा चाहिँ साङ्गुनारायणको मन्दिर रहेको छ. त्यो मन्दिर यहाँबाट पनि जाने बाटो छ, यहाँबाट पनि जान सकिन्छ. लगभग आधा घन्टाको राइडपछि अहिले चाहिँ हामी साखु बजार आइपुगेको छौँ. नेवारी कम्युनिटीको बसोबास रहेको र उपत्यकाभित्र रहेको पुरानो बजारहरूमा यो पनि एउटा महत्त्वपूर्ण पुरानो नेवारी सिटी हो. प्रसिद्ध धार्मिक स्थल शाली नदीको मन्दिर आइपुगेको छ. स्वस्थानी व्रत कथामा यहाँ मेला लाग्ने गर्दछ. अब यही बाटो भएर हामी अगाडि बढ्दैछौँ. यहाँबाट अलिक अगाडिबाट काटिके भन्ज्याङ पुग्न सकिन्छ. Thank you.
बालुबारी भन्ने ठाउँ कटेर अलि अगाडि बढेपछि एकदमै रमाइलो बोथ साइडमा ग्रिनरी जङ्गलको बिचको रोड राइड गर्नु एकदमै रमाइलो ठाउँ आइपुगेको छ अहिले अब हामी इन्जोय अन द रोड गर्दैछौँ फाइनली लगभग वान आवरको राइडपछि हामी कात्तिके भन्ज्याङ आइपुगेको छौँ यो बाटो चाहिँ यताबाट लेफ्ट जाँदाखेरि दर्शन पवा पुग्न सकिन्छ त्यो राइड चाहिँ नगरकोट जाने बाटो हो नगरकोट जाने बाटोमा चाहिँ कात्तिके भन्ज्याङ बजार रहेको छ एकदम रमाइलो छ टिपिकल टाइपको सानो स्मल भिलेज हिल स्टेसन टाइपको छ अन्त ह्याङ्गआउट गर्नलाई एकदमै रमाइलो अहिले यो देखिरहेको चाहिँ कात्तिके भन्ज्याङबाट देखिन सकिने भ्यू हो अहिले यो हामी तलबाट आएको रोड हो अब यो रोड यता माथि नगरकोटतिर जान्छ अनि यो अहिले तल पर देखिरहेको डाँडा चाहिँ तल मेलम्ची जाने बाटो हो जर्सिङ बोबाको डाँडा हो त्यो यो लेफ्ट कर्नरमा काठमाडौँ भ्याली पर्छ अनि यो यो रोड चाहिँ नगरकोट जाने हो यहाँबाट लगभग 2-3 किलोमिटर मात्र छ नजिकै छ Bye-bye.